नमस्कार, आँखी झ्यालमा तपाईलाई स्वागत छ। लैंगिक समानताको बलियो आधार सृजनात्मक प्रविधिमा महिला पहुँचको विस्तार भन्ने नारा सहित हालै मात्र 113 अन्तर्राष्ट्रिय महिला श्रमिक दिवस नेपालमा पनि मनाइएको छ। यस्ता दिवसले सामान्य रूपमा भए पनि सकारात्मक सन्देश प्रवाह हुन्छ, तर नेपालमा लैंगिक हिंसा र विभेदबाट अपाङ्गता भएका महिलाहरू अझ बढी प्रभावित छन्। आँखी झ्यालका लागि नेपाल अपाङ्ग महिला सङ्घसँगको सहकार्यमा तयार पारिएको यो विशेष भिडियो सामग्री। विक्रमसम्म 2068 सालको जनगणना अनुसार नेपालमा अपाङ्गता भएका व्यक्तिहरूको संख्या कुल जनसङ्ख्याको 1.94% रहेको छ। नेपाल जनसाङ्ख्यिक सर्वेक्षण 2022 अनुसार भने 6.7% नेपालीले गम्भीर प्रकृतिको अपाङ्गता भोगिरहेका छन्। यो सर्वेमा सहभागीमध्ये 22.5% अपाङ्गता सम्बन्धी समस्याबाट पीडित छन्। नेपालमा अपाङ्गतालाई पूर्वजन्मको पाप भन्ने वा यस्तै अन्य कुनै नाममा अन्धविश्वासयुक्त सामाजिक परम्पराहरूले अपाङ्गता भएका व्यक्तिहरू लैङ्गिक असमानताको शिकार हुन बाध्य छन्। थुप्रै खालका हिंसाहरू चाहिँ भोगिराखेका छन्, जुन चाहिँ हामीसँग प्रत्यक्ष रूपमै हामीले भेटेरै उनीहरूको न्यायको लागि चाहिँ पहल गरिराख्दा पनि चाहिँ अझै मुख्य हिंसा भनेको चाहिँ घरेलु हिंसा होइन, जो चाहिँ अपाङ्गता भएको छोरी हुने बित्तिकै गरिने विभेदहरू, अनि अब त्यहाँ नपढाउने, राम्रो स्याहार सुसार नगर्ने, राम्रो पोषण खाना नपाउने, शिक्षा नपाउने गर्दै उसको चाहिँ हुर्काई नै एकदमै नकारात्मक चाहिँ तरिकाबाट हुँदाखेरि चाहिँ अब ऊ जवान अवस्थामा पुग्दाखेरि पनि थुप्रै खालका असुरक्षाहरू होइन, यौन हिंसा बलात्कारको चाहिँ जोखिमहरू भइरहेका छन्। नेपालमा अपाङ्गता भएका व्यक्तिहरूले सामना गर्ने मुख्य चुनौतीहरू मध्येको एउटा हो पहुँचको अभाव। धेरै सार्वजनिक भवनहरू, यातायात र पूर्वाधारहरू अपाङ्गता भएका व्यक्तिहरूको लागि पहुँच योग्य छैनन्। उनीहरूले भोग्नु परेको अर्को ठूलो चुनौती सामाजिक भेदभाव हो। नेपालमा अझै अपाङ्गता भएका व्यक्तिहरूलाई परिवार र समुदायको बोझको रूपमा हेर्ने प्रवृत्ति रहेको छ। यसले उनीहरूको दैनिक जीवनका क्रियाकलापहरूमा उचित ढङ्गले सहभागी हुन, शिक्षा, स्वास्थ्य र रोजगारी जस्ता आवश्यक सेवा सुविधाहरूबाट नै वञ्चित हुनु परेको छ। यातायातको हिसाबमा हेऱ्यो भने अब हामीले यो व्हाइट क्यान हातमा बोक्यो भने, गाडी रोकायो भने गाडी रोक्दै रोक्दैन हिँडिदिन्छ, जाउँ जाउँ भनेर हिँडिदिन्छ। अनि अब गाडीमा बसाए पनि उसले चाहिँ हामी अब नेपाल सरकारले चाहिँ 50% छुट भनेछ, तर चाहिँ छैन। अब यो के अरे यही नगरपालिकामै अब एउटा जब खोज्न जाँदाखेरि फिल्डको काम गर्दाखेरि फिल्डको काममा खुलाउँथ्यो, त्यहाँ खुलाएर खुलाउनु भयो, म भर्न भनेर गएँ। अनि होइन तिमीले सक्दैनौ फिल्डको काम गर्न, तिमीहरूको लागि त छुट्टै एउटा काम हुन्छ, त्यसमा चाहिँ जानुपर्छ भनेर भन्नुभयो है। 400 तिरेर फर्म भरेको फिर्ता पनि भयो। त्यो अब सबैले अपाङ्गलाई अलिकति तल्लो नजरले हेर्नुहुन्छ, हाम्रो के मन छैन, हामीले केही गर्न सक्दैनौँ र सक्छौँ नि, हाम्रो खुट्टा चल्दैन, हात चल्छ, आँखा छ, सुन्छौँ, हामीले पनि केही गर्न सक्छौँ, सरकारले हामीले गर्ने चिजहरू देऊस् न, त्यो ठाउँ हामी तयार छौँ, 8 घन्टा ड्युटी गर्नुहोस् भने हामी गर्न तयार छौँ, तर थाहा दिउस् के। नेपाली समाजमा कुसंस्कारका रूपमा रहेको पितृ सत्तात्मक सोचले महिलामाथि विभिन्न किसिमका हिंसा हुने गरेका छन्। धेरैजसो अपाङ्गता भएका महिला र किशोरीहरू यौनजन्य हिंसा भोग्न बाध्य छन्। अर्कोतिर लैङ्गिक हिंसा गर्नेहरूको बचाउमा सामाजिक र राजनैतिक दबाब आउने गरेका छन्। अब चाहिँ यो राजनीतिक पहुँच भएपछि चाहिँ यो मेरो चाहिँ दलको मान्छे यसलाई चाहिँ निकालिदिनु पऱ्यो यस्तो भनेर चाहिँ नि अब चाहिँ अलि चाहिँ शक्ति केन्द्रहरूमा धाउने, अनि अब चाहिँ राजनीतिक रूपमा चाहिँ बेलुका फोन आउने, दबाब दिने, धम्कीपूर्ण जस्तो पनि मैले चाहिँ यो अपाङ्गको उसले दुर्व्यवहार पनि मैले चाहिँ भोगेँ। लैङ्गिक समानता कायम गर्न बनेको तथा लैङ्गिक हिंसा अन्त्य गर्न बनेको ऐन 2072 कुनै महिला विरुद्ध शारीरिक, मानसिक वा
अन्य कुनै किसिमको हिंसाजन्य कार्य गरेमा कारबाही हुने कानुनी व्यवस्था छ। विडम्बना हिंसा पीडितहरूले न्याय पाउन सहज छैन। न्याय प्रणाली खर्चिलो र झन्झटिलो छ। अपाङ्गता भएका व्यक्तिहरूले न्यायमा पहुँचका लागि प्राय अवरोध सामना गर्दै आएका छन्। अदालतमा अपाङ्गता भएका व्यक्तिहरूलाई सकारात्मक विभेदका साथ हेर्ने संरचना छैन। कानुनी सहायतामा पहुँचको कमी छ। विशेष गरी विभिन्न किसिमका यौन दुर्व्यवहार बलात्कारसम्मको शिकार हुँदै आएका अपाङ्गता भएका किशोरी तथा महिलाहरूले न्यायसम्मको पहुँचमा समस्या भोगिरहेका छन्। जस्तो हाम्रो न्याय प्रणालीमा भएको एउटा ढिलासुस्ती, अलिकति खर्चिलो होइन त्यो प्रक्रियाहरू, झन्झटिलो प्रक्रियाहरू जुन छन् होइन, यसमा चाहिँ समग्रताभित्र अपाङ्गता भएका वर्ग पनि अछुतो रहन सक्दैन। अपाङ्गता भएका व्यक्तिहरू पनि त्यही पीडाबाट गुज्रिनुपर्ने अवस्था हुन्छ। न्याय छिटो छरितो छैन, न्याय चुस्त दुरुस्त छैन, न्याय केही खर्चिलो हुन्छ भन्ने कुराहरू चाहिँ उहाँहरूको हकमा पनि लागु हुन्छ। र उहाँहरूको आफ्नै सीमितताको कारणले गर्दाखेरि पनि थप जटिलता अपाङ्गता भएको वर्गलाई छ। त्यसभित्र पनि महिला र बालिकाहरूलाई चाहिँ अत्यन्त कठिन अवस्था देख्न सकिन्छ। नेपाल सरकारले लैङ्गिक हिंसामा परेकाहरूको सहजताका लागि अस्पतालमा आधारित एकद्वार सङ्कट व्यवस्थापन केन्द्रको व्यवस्था गरेको छ। हालसम्म नेपालका 94 अस्पतालमा ओसिएमसी सेवा सञ्चालनमा छ। विभिन्न कारणले लैङ्गिक हिंसामा परेकाहरूको औषधि उपचारदेखि उनीहरूको न्यायमा सहज पहुँचका लागि यस्ता केन्द्रहरू अस्पतालमा आधारित भएर सञ्चालनमा ल्याइएका हुन्। एकद्वार सङ्कट व्यवस्थापन केन्द्रमा भनी आवश्यक स्रोत साधनको कमी छ। संरचनाहरू अपाङ्गता मैत्री बन्न सकेका छैनन्। जो चाहिँ हिंसामा परेर आउनुहुन्छ जोकै, उहाँहरूको मैत्रीपूर्ण त्यो चाहिँ सेवा सञ्चालन गरिनुपर्छ भन्ने हाम्रो मान्यता हो। तर अपाङ्गता भएका व्यक्तिको हकमा चाहिँ अझै हामीले त्यो खालको भौतिक संरचना अथवा हामीले त्यो मैत्री व्यवहार गर्नुपर्छ भन्ने मान्यता छ। तर त्यो भइरहेको चाहिँ त्यति राम्रो प्रभावकारी तरिकाले देखिएको छैन। तर यसलाई दिन प्रतिदिन चाहिँ यसको सुधारात्मक रूपले हामीले उहाँहरूको पनि मैत्रीपूर्ण त्यो चाहिँ वातावरण निर्माण गर्नुपर्छ भनेर हामी लागिपरेको अवस्था चाहिँ छ। नेपाल प्रहरी अन्तर्गत रहेका महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रमा लैङ्गिक हिंसाका घटनाहरूको उजुरी धेरै आउने गरेका छन्। तर अपाङ्गता भएका महिलामाथि हुने गरेका हिंसाका घटनाहरू भने खासै आउँदैनन्। भौतिक संरचनामा हुने अवरोध र न्याय प्रक्रियाबारे थाहा नहुँदा अपाङ्गता भएका महिलाहरू प्रहरी समक्ष पुग्न असहज भइरहेको छ। कम्पेरिटिभली हेर्ने हो भने नर्मल मान्छे जुन चाहिँ अपाङ्गता नभएका व्यक्तिहरूको तुलनामा निकै कमी आउने गरेको छ। अब हाम्रो यो भ्याली को कुरा हेर्ने हो भने त्रिवर्षीय हाम्रो 77-78 आब र हालको अहिले यो माघसम्ममा चाहिँ टोटल चाहिँ 79 निवेदनहरू दर्ता भएका छन्, जसमा चाहिँ 4 चाहिँ जक छ, बाहेक बाँकीको चाहिँ घरेलु हिंसाको छ। अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ विशेष प्रायोरिटीमा राख्ने, उहाँहरूको केसहरूलाई छुट्टै फाइल खडा गर्ने, उहाँलाई चाहिँ अब अपाङ्ग मैत्री वातावरणमा चाहिँ हामीले छलफल गराउने, उहाँहरूको केसेसहरूको सुनवाई गर्ने, आवश्यकता पर्यो भने दोबासेहरूको हामी व्यवस्था गर्छौँ। हाम्रो अपाङ्ग महासङ्घसँग विभिन्न सङ्घ संस्थाहरू यो अपाङ्गतामा हक अधिकारको लागि लड्नुहुने सङ्घ संस्थाहरूसँग कोअर्डिनेट गरेर हामीले दोबासेदेखि लिएर काउन्सिलरहरूको पनि प्रोभाइड गरिरहेको छौँ। राष्ट्रिय महिला आयोगका अनुसार 2074 साल मङ्सिर 5 गतेदेखि 2079 असार 32 गतेसम्म 5 वर्षको अवधिमा नेपालमा 6503 हिंसा सम्बन्धीका घटना दर्ता भएका छन्। यीमध्ये 5697 घरेलु हिंसा र 806 महिला हिंसाका घटना भए। लैङ्गिक हिंसाका सवाललाई मुख्य गरी हेर्ने महिला आयोगमा अपाङ्गता भएका महिलाबाट भने हिंसा सम्बन्धीको उजुरी निकै कम मात्रामा आउने गरेका छन्। महिला छ, त्यसमाथि पनि अपाङ्गता भएको, उसले त यहाँ आउन सक्ने कल्पनै गर्न सकिँदैन, जबकि केन्द्रमा मात्र महिला आएको छ। त्यो भइसकेपछि हामीले उहाँलाई काउन्सिलिङ गर्ने पार्ट पनि हामी फोनबाटै गर्छौँ, प्लस उहाँलाई लिगल एड चाहियो भने हामी उहाँहरूलाई अदालतमा गएर वकिल लाउनु पर्ने अवस्था भयो भने हामी फ्री लिगल एडको लागि त्यहाँको सम्बन्धित बार एसोसिएसनलाई हामीले पत्र पठाएर चाहिँ उहाँलाई हामी त्यति प्रोभाइड गर्न सक्छौँ। अनि सेल्टर उहाँलाई चाहियो भने हामी चाहिँ त्यहीँ स्थानीय स्तरकै सेल्टरहरूसँग सम्पर्क गरेर हामी त्यो पनि व्यवस्था गर्न सक्छौँ।
विभिन्न चुनौतीहरूका बावजुद नेपालमा अपाङ्गता भएको व्यक्तिहरूको अवस्था सुधार गर्न केही प्रयासहरू भएका छन्। सरकारले अपाङ्गता भएका व्यक्तिहरूको संरक्षण गर्ने उद्देश्यले अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 लगायतका केही नीति तथा कानुन बनाएको छ। स्थानीय तहमा गठित न्यायिक समिति मार्फत लैङ्गिक हिंसाका घटनाबारे चर्चा हुन थालेको छ। त्यसै गरी अपाङ्गता भएका महिला तथा किशोरीहरूमाथि हुने हिंसा न्यूनीकरणका लागि युएन ट्रस्ट फन्डसँगको सहकार्यमा नेपाल अपाङ्ग महिला सङ्घले हिंसा विरुद्धको समावेशी साझेदारी परियोजना सञ्चालन गरेको थियो। सङ्घ र ग्रीनतारा नेपालको संयुक्त साझेदारीमा सञ्चालित परियोजना कार्यान्वयनमा नेपाल अपाङ्ग महिला सङ्घले समुदायमा गरिने क्रियाकलाप र नेपाल सरकारका सङ्घीय प्रादेशिक तथा स्थानीय स्तरमा समन्वय सहकारी र अपाङ्गता सम्बन्धी सवालमा बहस पैरवी र सचेतना अभियान सञ्चालन गरेको थियो। अन्तर्राष्ट्रिय साझेदार निकाय होइन संयुक्त राष्ट्रसङ्घसँग युएन ट्रस्ट फन्डसँग युएन वुमनहरू अब अरू सिबिएम ग्लोबल जस्ता सङ्घ संस्थाहरू ओएसएफहरू साझेदारी गरेर पनि हामीले विभिन्न अभियानहरू सञ्चालन गरेका छौँ भने हामी आफै पनि कुनै पनि परियोजना फोकस नभई पनि हाम्रो आफ्नै एउटा काम हो ड्युटी हो हाम्रो दैनिक कामै यही हो भनेर चाहिँ विभिन्न जनचेतनामूलक चाहिँ अभियानहरू चलाउँछौँ हामी बोल्छौँ पीडितको आवाजहरू सुन्ने बित्तिकै हामी त्यो ठाउँमा इन्भेस्टिगेसन गर्न पुग्छौँ लयरहरूसँग कोअर्डिनेसन गर्छौँ महिला अधिकारमा काम गर्ने सक्षम संस्थाहरूको सहयोग लिन्छौँ उहाँहरूबाट चाहिँ हामी चाहिँ सहजीकरणहरू चाहिँ गराउँछौँ। परियोजनाले 7 प्रदेशमा 27 जिल्लाका 77 स्थानीय तहमा महिला हिंसा विरुद्धका विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको थियो। परियोजना अन्तर्गत ग्रीनतारा नेपालले नेपाल अपाङ्ग महिला सङ्घसँगको सहकार्यमा एकद्वार सङ्कट व्यवस्थापन केन्द्रको वस्तुस्थिति अध्ययन आधारभूत र अन्तिम सर्वेक्षण तथा कार्यक्रम सञ्चालित जिल्लाहरूमा नियमित अनुगमन तथ्याङ्क सङ्कलन र अध्यावधिक कार्यमा सघाएको थियो। हाम्रो अध्ययनले पनि के देखायो भनेदेखि 9% किशोरी र महिलाहरूले चाहिँ तपाईँले कुनै न कुनै प्रकारको चाहिँ हिंसा भोग्नुभएको छ भनेर भन्दाखेरि चाहिँ मैले भोगेको छु भनेर भन्नुभएको थियो भनेदेखि त्यो चाहिँ अहिले अन्तिम सर्वेक्षणमा आउँदाखेरि चाहिँ झन् 12%ले चाहिँ त्यो भन्नुभएको छ। यसको मतलब चाहिँ के हो होइन भन्दाखेरि चाहिँ नि हाम्रो इन्टरभेन्सन फेलर होइन यो चाहिँ के हो त भन्दाखेरि मान्छेहरू चाहिँ आफ्नो अपाङ्गता भएको मान्छेहरूले उसले चाहिँ कतिपयले चाहिँ के भन्दाखेरि मलाई यो हिंसा हो भनेर चिन्न पनि सक्दैन थिए आफूले हिंसा हो भनेर नचिन्दाखेरि चाहिँ अर्काले चिमेट्नु गाली गर्नु पिट्नु ठिकै होला भन्ने लाग्थ्यो भनेदेखि चाहिँ जब हामी उनीहरूमा चाहिँ अवेरनेस भयो एक किसिमको आफ्नो चेतना भयो अनि त्यसपछि ए मलाई गाली गर्नु त झन् मेरो त चाहिँ नि ऊ होइन रहेछ अथवा यो त कुनै मेरो पापको चाहिँ कारणले होइन रहेछ अथवा यो त मेरो अपाङ्गता हुने बित्तिकै चाहिँ म एकदमै त्यो प्रताडित भएर चाहिँ बाँच्नुपर्ने त होइन रहेछ भन्ने सायद उहाँहरूमा चाहिँ अलिकति बढी ज्ञान भयो त्यस कारणले गर्दा उहाँहरूले चाहिँ त्यस्ता किसिमका हिंसाहरू चाहिँ पत्ता लगाउन सक्नुभयो जस्तो लाग्छ। परियोजनाले स्थानीय सरकारका जनप्रतिनिधि प्रहरी ओसिएमसी लगायत सरोकारवालाहरूलाई अपाङ्गता भएका महिलाहरूमाथि हुने हिंसा न्यूनीकरण सेवा प्रवाह र नीति नियमको कार्यान्वयनका लागि तालिम र अभिमुखीकरण चलाएको थियो। त्यसै गरी हिंसा प्रभावित तथा अपाङ्गता भएका महिलाहरूलाई आघात व्यवस्थापन तालिम पनि सञ्चालन गरेको थियो। स्थानीय तहमा चाहिँ पालिकाले पनि अपाङ्गता मैत्री सर्भिसहरू चाहिँ के हो त कसरी दिने भन्ने कुराहरू अलिकति चेन्जेस उहाँहरूले भएको छ अनि त्यसपछि प्रोभिन्स लेभलमा पनि होइन प्रदेश स्तरमा पनि त्यो जेसी पोलिसीहरू बनाउँदाखेरि त्यहाँ अपाङ्गता भएको महिलाहरूको कुरा चाहिँ राख्नुपर्छ है स्पेसल प्रोभिजन अथवा उहाँहरूलाई इन्क्लुड गर्नुपर्छ भन्ने कुरा अपाङ्गता महिला भनेरै नराखे पनि अपाङ्गता भनेर चाहिँ अझै त्यो च्यालेन्जिङ त छ तर अपाङ्गता भनेर उहाँहरूले राख्ने होइन त्यस पछाडि हाम्रो रिप्रेजेन्टेटिभ
सचिवहरू जो हुनुहुन्छ प्रतिनिधिहरू उहाँहरूलाई पनि अब यसो कन्सल्टेसनहरूमा चाहिँ बोलाउने, अनि हाम्रो अपाङ्गता समन्वय समितिमा चाहिँ अपाङ्गता भएको महिलाको पनि त्यहाँनेरि प्रतिनिधित्व सुनिश्चित गरेको छ एउटा होइन। हामीले चाहिँ के गर्यौँ भने भावनात्मक पीडाहरूलाई निकाल्ने प्रयास गऱ्यौँ ताकि त्यसले चाहिँ अगाडि जीवनमा दुःख नदियोस् भनेर। त्यसमा चाहिँ हामीले विशेष गरी विभिन्न टेक्निकहरू टुल्सहरू निकालेर र संसारलाई कसरी इजी बनाउने, आफ्नो कुराहरू कसरी राम्रोसँग निर्धक्क भन्ने र शारीरिक कारणले गर्दाखेरि जुन मन मायाको खुल्दुली छ नि, मन मायाको तनाव त्यसलाई कसरी कम गर्ने र जीवनलाई कसरी सहज रूपमा लैजाने भन्ने कुराहरूमा हामीले त्यसरी हामीले ट्रेनिङ सञ्चार गर्थ्यौँ। अपाङ्गता भएको महिलाहरू सँगसँगै सरकारवालाहरू, त्यसमा महिला सेल प्रहरीका साथीहरू हुनुहुन्थ्यो, ओसिएमसी, त्यस्तै गरेर हाम्रा उपप्रमुखजीहरू पनि कति ठाउँमा हुनुहुन्थ्यो, उहाँहरूलाई पनि यो संवेदनशील छ है, यस्तो यस्तो भोग्नु परिरहेको छ, एउटा हिंसा महिला त्यसमा पनि हिंसा भएको छ भने ओसिएमसीमा जाँदा एउटा प्रश्न गरिन्छ, प्रहरीले अर्को प्रश्न गर्नुहुन्छ, त्यसपछि जिल्लामा अर्को प्रश्न हुन्छ, त्यो प्रश्नले नै आघात दिने रहेछ क्या। हामीसँगै कोअर्डिनेट भएर जाउँ, कसरी हुन्छ उहाँहरूको जीवनलाई एउटा एक त दर्दनाक घटनाबाट निस्किनु भएको छ, अझै एउटा रिफरल मेकानिजम बनाऊ भनेर हामीले गऱ्यौँ। अपाङ्गता भएका व्यक्तिको अधिकारका लागि नेपाल अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी महासन्धि 2066 पक्ष राष्ट्र बनेको छ। यी नीतिगत व्यवस्थाले लैङ्गिक हिंसा न्यूनीकरणका लागि यसको प्रभावकारी कार्यान्वयन गर्नुपर्ने आवश्यकता औल्याएको छ। महिलामाथि भइरहेका हिंसा र विभेदको अन्त्य बिना महिलाको मानव अधिकार सुनिश्चित हुन सक्दैन। त्यसैले सामाजिक न्याय, समानता, देशको दिगो विकास र शान्तिका लागि अपाङ्गता भएका महिलामाथि हुने हिंसाको अन्त्य गर्न सबैले हातेमालो गर्न आवश्यक छ। हिंसाको सुरुवात घरभित्रबाट हुन्छ, त्यसैले म हिंसा गर्दैन र हिंसा सहँदैन भन्ने प्रण गर्दै लैङ्गिक हिंसा विरुद्धको अभियानमा सहयोग गर्न आवश्यक छ। आँखी झ्याल फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त, आजको आँखी झ्याल यति नै, अर्को साता फेरि आउनेछौँ। नमस्कार।